your other scissors, some of you. Thank you. Thank you. Thank you. Thank you. But when did we finish the study? Very well. Shorter than yours. So now you have to work with them to make this a business. This has to, you are saying, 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 Sabai paisa hai sir. Yo amro skill main skill paisa hai sir. Skill amisanga tha aur machine pani tha.
अब त्यसको प्रोडक्सन मात्रै हो बानी हो त्यो चाहिँ गर्नु प्रोडक्सन गर्नको लागि चाहिँ हामी एउटा मिटिङ बसेर सर सबैलाई प्रत्यक्ष लाभ हुने गरेर हामी यो सिस्टम यो सिस्टम कुरा मलाई सोध्नुहुन्छ अनि त्यो घरहरू त बन्यो हजुर सर त्यो घर त राम्रै भयो बन्नै पऱ्यो बन्यो त्योभन्दा इम्पोर्टेन्ट यो हजुर यसले यस्ता कयौँ घर बनाउँछ बनाउँछ यो राम्रोसँग चल्यो भने हजुर होइन यो भने खाने खाने बनाउ खाने र आफ्नो एउटा चाहिँ विकासको चाहिँ एउटा चाहिँ त्यसलाई के भन्छ केन्द्रबिन्दु बन्न सक्छ स्योर यस्ता अरू धेरै चिजहरू जोड्न सक्छ तर एउटा गरिदिएको चिजलाई पहिला गरेर देखाउनु पऱ्यो क्या तपाईँहरूले पहिला त्यसलाई चाहिँ एकदम साफ सफल बनाएर देखाउनु पऱ्यो होइन हामी पनि सहयोग गर्छौँ हाम्रो प्रोजेक्ट म्यानेजरले पनि सहयोग गर्छ है म अर्कोचोटि एकदम ढुन्डा न्यू फ्याक्ट्री चलाएछ भनेपछि मात्रै आउँछु नि उहाँको आगमन भएको हुँदा उहाँको समयको अत्यन्त चाप रहेको हुनाले पनि हाम्रो यो कार्यक्रम हामीले अलिक छोटो समयमा गर्नुभएको हुँदा हामीले यो आजको कार्यक्रम हामी छोटो समयमा गर्नेछौँ र हाम्रो आजको कार्यक्रमको प्रमुख आदर्श व्यक्तित्व हाम्रो यो जुन राम्रो एकीकृत बस्ती निर्माणको लागि हामीलाई गर्नुभएको अतुलनीय सहयोगप्रति हामी उहाँप्रति हामी निकै आभारी रहेको हामी अवगत गर्दैछौँ र हाम्रो यो कार्यक्रम स्टेजमा उहाँहरूको आगमन विनोद चौधरी हाम्रो कार्यक्रम स्टेजमा आगमन भइसक्यो हुँदा उहाँलाई पुनः फेरि जोरदारले ताली स्वागत गर्नको लागि म हात दिलाउनु गर्दछु चौधरीजीलाई आफ्नो मन्तव्य राखी यो कार्यक्रमलाई डुमाउनको लागि धन्यवाद धेरै मेहनत परेको मेरिनाको यो ठाउँ गर्नको लागि है फाउन्डेसनको तर्फबाट म आजका यो कार्यक्रमका सदस्य सभापति एवं यो नामडोलिङ बस्ती नमुना बस्ती विकासका अध्यक्ष यो जिल्लाका चाहिँ समन्वय समितिका सभापतिज्यू र मेरा साथमा पाल्नुभएका गेट्स फाउन्डेसनका ग्लोबल डेभलपमेन्ट हेड माई फ्रेन्ड क्रिस चेरेस उहाँ आफैमा पनि एउटा ठुलो समाजसेवी हुनुहुन्छ धेरै वर्षको लामो इतिहास छ उहाँको आफ्नै र भारत र यो हाम्रो साउथ एसियालाई रिप्रेजेन्ट गर्दै दिल्लीमा आसिन चाहिँ हाम्रो हरिमेननजी अर्णवजी र मञ्चमा आसिनहरू थुप्रै विशिष्ट महानुभावहरू र यहाँ दर्शक दीर्घामा बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एवं मिडिया पत्रकार साथीहरू म यहाँहरू सबैलाई मनैदेखि न्यानो अभिवादन गर्न चाहन्छु नमुना बस्ती भन्दाखेरि खालि त्यो एउटा घरहरू बिल्डिङहरू मात्र बसेको एउटा बस्ती होइन त्यो नमुना बन्दछ त्यो आफ्नै खुट्टामा उभिएको त्यसलाई बस्ती बनाउन सकियो भने कुनै पनि कुराको लागि अरू कसैको मुख ताक्ने ताक्नु नपर्ने स्थिति बनाउन सकियो भने र प्रविधिको दृष्टिकोणबाट र अहिले भनौँ न एक किसिमले भन्ने हो भने धेरै थुप्रै यस्ता किसिमका चाहिँ नि नयाँ नयाँ प्रयोगहरू सबैतिर भइरहेका छन् जसको प्रयोगबाट यो बस्तीलाई एउटा नयाँ रूप एउटा नयाँ स्वरूप हामीले दिन सक्छौँ जसलाई कि सबैले पछ्याउन् आएर खोजी खोजिकन आएर चाहिँ नि ए नामडोलिङ बस्ती भने त यस्तो पो रहेछ भनेर चाहिँ एउटा नयाँ किसिमको क्रान्ति एउटा
चाहिँ नमूना बस्तीको निर्माणको एउटा माध्यमबाट एउटा नयाँ क्रान्तिको प्रारम्भको दिन हो जस्तो मलाई लाग्छ आजको यो दिन। यो क्रान्तिको पहिलो खुड्किलो भन्छु म यसलाई, हालाकि यो निर्माणको क्रममा यो तपाईँहरूको मेहनतबाट, तपाईँहरूको सोचबाट, तपाईँहरूका नेतृत्वमा बस्नेहरूको चाहिँ नि जागरण उहाँहरूबाट, तपाईँहरूलाई गरेको घचघचाटबाट यो बनेको यो स्वरूप हो। तपाईँहरूले आफैले आफ्नै हातले यसका प्रत्येक इँटाहरू बनाउनु भयो, यहाँका सबै सामी पानी तलबाट उसारेर माथि ल्याउनु भयो। सरकार, नेपाल सरकार लगायत, चौधरी फाउन्डेसन लगायत, चौधरी फाउन्डेसनका साझेदार संस्था, गेट फाउन्डेसन जस्ता संस्थाहरूलाई यहाँनिर ल्याएर आफूसँग जोड्नु भयो, म यसलाई तपाईँहरूको अत्यन्त ठुलो उपलब्धि भन्न थाल्दछु। कि कुनै पनि चिजको, कुनै यस्ता किसिमका एउटा ठुलो एउटा दूरगामी अभियानको सुरुवातमा जो जोडिन्छन् ऊ तपाईँहरूसँग जोडेरै बस्छ भोलिका दिनमा पनि। आज जुन चाहिँ एउटा यो सानै रूपमा भए पनि यहाँको चाहिँ यो निर्माणका क्रममा झुलो हान्छ है तपाईँहरूलाई।